दूरदर्शनको साथमा प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। एशियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, सबै दुखाइको निदान पेनिलाइन। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। Himalayan Online Service, your gateway to the information superhighway. प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री, अनुहारको चाया पोतो डन्डी फोहोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज। नमस्कार। फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक विषयमाथि कुराकानी गर्दै आएका छौँ। सामुदायिक सारथी आफ्नो स्थापना काल विक्रम सम्वत 2064 सालदेखि नै युवा, शान्ति र विकास भन्ने मूल नारा लिएर कानुन निर्माणमा जनताको सहभागिता, स्थानीय सुशासन र शहरी गरिबीको क्षेत्रमा काम गर्दै आइरहेको एउटा संस्था हो। यसले समय समयमा विभिन्न महत्त्वपूर्ण विषयमा अध्ययन र अनुसन्धान गरी पुस्तक प्रकाशन पनि गर्दै आएको छ। यसै सन्दर्भमा नेपालमा लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा देखा परेको सुशासन सम्बन्धी समस्यालाई केलाउन नेपालको 5 विकास क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी धरान, धुलीखेल, ब्यास, नारायण र भीमदत्त नगरपालिकालाई लिएर 9 महिनासम्मको कार्यमूलक अनुसन्धान गर्ने गरियो। सबै क्षेत्रबाट वडाबाट आएका सबै क्षेत्रबाट योजनाहरू सङ्कलन गरेको प्रत्येक व्यक्तिको हातमा योजना थियो र उहाँले टोटल एक्सर्साइज गर्नुभयो कि कुन कुन क्षेत्रबाट आएका योजनाहरू के छ तपाईँले ल्याउनुहोस् भन्दाखेरि त्यहाँ महिला थिए, दलित थिए, अपाङ्ग थिए, त्यहाँका एकदमै पछाडि परेका वर्गहरूलाई सूचीकृत गर्नु। उहाँले त्यो योजनाको सूचीको एउटा लिस्ट तयार पार्नुभयो। कसैको खानेपानीको थियो, कसैको बिजुलीको थियो, कसैको टेलिफोन लाइनको थियो, अधिकांश प्राय चाहिँ बाटोको थियो। यो सबै हुँदाहुँदै अलिकति चाहिँ त्यो क्षमता विस्तारको परियोजनाहरू चाहिँ त्यति कम थियो। एउटा मन्त्रीज्यू त्यहाँको चाहिँ आएको पिक्चर मैले यहाँलाई प्रस्तुत गर्न खोजेको कि हरेकको मुखमा चाहिँ यो भौतिक संरचना, भौतिक निर्माणका योजनाहरू चाहिँ प्रशस्त सबैको उसमा चाहिँ आउने, तर क्षमता विस्तार गर्ने सचेतनाका कार्यक्रमहरू चाहिँ असाध्यै कम आउने। त्यो एउटा चाहिँ स्थानीय स्तरमा नै देखिँदो रहेछ। जति पनि पार्टी हुनुहुन्छ सबै तपाईँको हार्दिकता कसरी भयो भने मैले होइन, हाम्रो त असाध्यै राम्रो सम्बन्धन छ। यो वार्षिक योजनाको प्लानिङमा पनि त्यही छ, खर्चमा पनि त्यही छ, अनुगमन त्यही छ, सबै राम्रो छ भन्यो। अनि राम्रो हुनु त ठिकै हो, तर गाउँमा जाँदाखेरि त गुनासो छ त तपाईँका गुणस्तर पानीका योजना गुणस्तरीय छैनन्, बाटो गुणस्तरीय छैन, शैक्षिक उसहरू शिक्षकहरू उपस्थित भएर पढाइरहेका छैनन्, वडामा चाहिँ समस्या छ। किन भएको भन्दा अब सबै अधिकांश मन्त्रीज्यू, अधिकांश राजनीतिक दलका नेताहरू त्यहाँका उपभोक्ता समितिका पदाधिकारी भएका छन् र यदि स्थानीय चुनाव चाहिँ अब पर सार्दै जाने हो भने अब कुनै दलका कार्यकर्ता त्यहाँ बाँकी रहँदैन, सबै उपभोक्ता समितिका पदाधिकारीहरू र ठेकेदारहरू त्यहाँ बाँकी रहने अवस्था चाहिँ यो एउटा डरलाग्दो स्थिति हामीले देख्यौँ। यस कार्यमा सामुदायिक सारथी, फिडर फोरम, आइआइडिएस, नेपाल वातावरण पत्रकार समूह र नगरपालिका सङ्घले एसिया फाउन्डेसनको सहयोगमा सामुदायिक रूपमा कार्य गरेको थियो। नेपालमा स्थानीय निर्वाचन नभइरहेको अवस्थामा के कसरी सेवा प्रवाह भइरहेको छन्, स्थानीय नागरिकले स्थानीय सेवा प्रदायक सङ्घ संस्थालाई कतिको नजिक पाएका छन् र के कुराले स्थानीय सुशासनमा समस्या खडा परेको छ भन्ने प्रश्नको सेरोफेरोमा रहेर यो पुस्तक तयार गरिएको छ। यस पुस्तकले केवल समस्याको पहिचान मात्र गरेको छैन, बरु समाधानको उत्तम उपाय समेत खोजेको छ।
नजिकका नगरपालिकामा यहाँहरू पुग्नुभएछ। हाम्रो जस्तो ठाउँ टाढा नगरपालिका त घोषणा भइसकेको छैन, तत्काल घोषणा हुने क्रममा छ। यस्तो रुकुम जस्तो, म रुकुमबाट नेतृत्व गर्ने महिला हुँ, महिला सभासद हुँ। रुकुमको हाम्रो मन्त्रीज्यू त गइसक्नु भएको छ। धेरै समस्याहरू छन् त्यहाँ, सुशासन दिन धेरै गाह्रो छ। अझ पुरुषहरूलाई भन्दा पनि महिलाहरूलाई धेरै गाह्रो छ। खाने पानीमा समस्या, हिँड्ने बेला बाटाघाटामा समस्या। हामीहरूले सम्पूर्ण बजेटको बाँडफाँड गर्ने बेला महिला, बालबालिका, अपाङ्ग, दलित, जनजाति सबैमा गर्छौँ। तर कस्तो भने हाम्रो त्यहाँ पहुँच धेरै पुग्न सक्दैन। पुरुषहरूले के भन्नुहुन्छ, यो बाटोमा महिला पनि त हिँड्छन्, बाटो निर्माण गर्नु पर्यो। यो विद्यालयमा महिलाका छोराछोरी पनि पढ्छन्, विद्यालय निर्माण गर्नु पर्यो भनेर पुरुषहरूको त्यस्तो बाहुल्यता हुन्छ। त्यसैले यिनी नजिकका नगरपालिकामा मात्रै नजाने, हामीहरूको जस्तो ठाउँमा पनि गएर अवलोकन गरिदिनु होला। यो पुस्तक स्थानीय सुशासन, कार्यमूलक अनुसन्धान, लोकल गभर्नर एक्सन रिसर्च प्रोजेक्ट परियोजनाको निचोड र विज्ञहरूको थप खोज र अनुसन्धान मिलेर बनेको एक महत्त्वपूर्ण दस्तावेज हो। अनुसन्धानको क्रममा फेला परेका केही घटनालाई जस्ताको तस्तै पाठक समक्ष ल्याइएको छ। स्थानीय निकाय निर्वाचन पनि भएको छैन, स्थानीय विकासका लागि भएको कोष पनि ठिकसँग खर्च गर्न सकिएको छैन। अर्कोतर्फ संविधान बनाउने ठाउँमा पनि म अन्तिम मान्छे हुँ, एक्लै छु, बाँकी सबैले भने मान्दिनँ, मैले भनेको कुरा नलेखेसम्म बन्न पनि दिन्न भने जस्तो खालको मनोदशा अगाडि बढ्न थाले जस्तो देखिन्छ। मेरो पार्टी नभए मैले एकजनाले भने नमान्छु त संविधानले लेख्नु दिन्न। अब अन्तिम व्यक्तिसम्मको सहमतिबाट संविधान पनि बन्दैन, अन्तिम व्यक्तिको सहमतिसम्मबाट सरकार पनि चल्दैन। हामी अहिले पनि प्रयत्न गर्छौँ संविधान बनाउने कुरामा पनि अन्तिम व्यक्तिको पनि सहमतिका लागि। तर अन्तिम व्यक्तिले भनेको कुरा सबै लेखेर बाँकी सबैका विचारलाई चाहिँ प्रतिको टोकरीमा फालेर संविधान पनि बन्दैन, राज्य पनि सञ्चालन हुँदैन। त्यसको परिणाम हामी बेहोरिरहेछौँ। हामी चुनाव गर्न दिन्नौँ। अहिले चुनाव गर्न पाइँदैन। किन पाइँदैन भन्दा संहिता धरापमा पर्छ। संहिता बनाउने कुरै धरापमा परेछ। अनि संहिता धरापमा पर्छ भने बहाना संहिता बनाउने संविधानसँग धरापमा पार्ने खालको उद्यम हुन थाल्यो। त्यसैले मेरो अनुरोध के छ भन्दाखेरि यसलाई मैले दुरुपयोग गर्न खोजेन यो पुस्तक विमोचनको कार्यक्रमलाई। तर कहीँ त हामी मात्रै उभिँदाखेरि त राजनीतिक दल उभियो, फल्ला पार्टी उभियो, फल्ला पार्टी सरकारले भन्यो भन्ने होला। तर आम जनता कहीँ त उभिनु पर्यो होला नि त। नउभिकन पार लाग्दैन। मेरो त एउटै सन्देश छ, हामी राजनीतिक दलका रूपमा, सरकारको रूपमा सबै दलहरूको सहमतिका लागि कोसिस गर्छौँ। संविधान जारी गर्नका लागि हामी सकेसम्म सबै दलको सहमतिका लागि कोसिस गर्छौँ। अन्तिमसम्म प्रयत्न गर्छौँ। संविधान जारी गर्ने अन्तिम अवस्था पुग्दासम्म पनि अहिले कुनै समितिबाट टुङ्गो लागेन भने पनि हाम्रो प्रयत्न कायम रहनेछ। तर प्रक्रिया अगाडि बढाउँ भन्ने हो हाम्रो। मैले तपाईँहरूलाई भन्नै पर्छ, प्रक्रिया छोटो छैन। आज दलहरू साँझ बसेर सहमति गरेर भोलि संविधान जारी हुन्न। अहिले राजनैतिक संवाद समितिमा सहमति भएका विषय, असहमति भएका विषय संविधान सभा जान्छ। संविधान सभाले मस्यौदा समितिलाई मस्यौदा गर्न आउँछ। त्यो मस्यौदाको पहिलो ड्राफ्ट लिएर, पहिलो मस्यौदा लिएर जनताको बिचमा जाने, जनताका विचार लिएर आउने। त्यो विचार लिएर आइसकेपछि फेरि राजनीतिक तथा संवैधानिक तथा राजनीतिक संवाद तथा सहमति समितिमा बसेर त्यो विचार, जनताको विचारलाई फेरि संविधान त्यसको आधारबाट मस्यौदालाई परिमार्जन गर्ने। त्यो परिमार्जन गरेपछि मस्यौदा समितिमा पुग्छ। मस्यौदा समितिले अन्तिम मस्यौदा तयार गर्छ। अन्तिम मस्यौदा संविधान सभामा बहस भएर हरेक धारा 2/3 पारित गर्नुपर्छ। स्थानीय निकायको लोकतान्त्रिक प्रक्रिया अवरुद्ध भएको हुनाले झन्झट भएको छ। त्यसबाट आउने स्वाभाविक अप्ठ्याराहरूलाई कम बनाउनको लागि अनेक प्रयत्न भएको छ। नागरिक समाजबाट भएको छ।
सिभिल सोसाइटी अर्गनाइजेसन्सहरूबाट भएको छ, त्यहाँका बुद्धिजीवी पत्रकारहरूबाट भएको छ, नागरिक आफैबाट भएको छ। उनलाई सूचनाको हक बारेमा शिक्षा दिएर, जानकारी दिएर, चेतना दिएर गर्ने कोसिस गरिरहेको छ, तर पनि सकिया छैन भन्न खोज्नुभयो जस्तो लाग्छ। त्यो कुरालाई स्वीकार गर्दै अहिलेका समस्या र स्थानीय निकायको समस्यालाई समाधान गर्ने बारेमा मैले यो पुस्तक विमोचन गर्न बोलाउनुको अवसरमा आफ्नो केही विचार पनि राखेँ। त्यसबाट नीति निर्माणलाई आगामी दिनमा सहयोग पुगोस्। सफलताको 13औं वर्षमा प्रवेश। अँध्यारो हटाउनु छ, उज्यालो बनाई देखेको सपना साकार पार्नु छ। विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले शिक्षाको ज्योति चौतर्फी चल्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै हिमाल पहाड र तराई बस्ने हामी नेपाली माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि। पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार। शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा। रोज, चिउरी, नीम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। Himalayan Online Service, your gateway to the information superhighway. के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ। प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टरद्वारा शनिबार एक विशेष समारोह बीच नेपालको मौलिक सांस्कृतिक तथा हिन्दू धर्मको रक्षा एवं उत्थान र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई विशेष सम्मान गरिएको छ। नेपालको मौलिक चिनारीका रूपमा रहेका कला र संस्कृतिको उत्थान र विकासमा महत्त्वपूर्ण योगदान गरे बापत श्री हनुमान शिवशक्ति साधना तथा रिसर्च सेन्टरद्वारा सञ्चालित मुनकबिन
सिम्सन कोषद्वारा विभिन्न प्राज्ञ व्यक्तिहरूलाई नगद सहित सम्मान पत्र तथा दोसल्ला उडाएर सम्मान गरेको हो। कोषका संस्थापक द्वय मुन्कबिन थापा तथा सिम्सन थापाद्वारा वरिष्ठ संस्कृतिविद साहित्य मोहन जोशीलाई 11,001 रुपैयाँ सहित सम्मान पत्र र दोसल्ला उडाएर सम्मान गरेको छ। यसैगरी दक्षिण एसियाली ज्योतिष परिषदका अध्यक्ष लोकराज पौडेल, एस्ट्रोलोजर कांग्रेस कोलकाताका सभापति डाक्टर सत्तो विश्वास र समालोचक एवं साधक दिवाकर शर्मालाई जननी 5,001 रुपैयाँ नगद सहित सम्मान पत्र र दोसल्ला उडाएर सम्मान गरिएको थियो। पश्चिमा संस्कृतिको प्रभावका कारण हाम्रो परम्परागत मौलिक संस्कार र संस्कृति क्रमशः ओझेल पर्दै गएको भन्दै यसको रक्षा गर्ने उद्देश्यले मुन्कबिन सिम्सन कोषले स्थापना गरेको र नेपाली संस्कृति, कला र शिक्षाको विकासमा योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई प्रत्येक वर्ष यसैगरी सम्मान गर्दै जाने जानकारी गराइएको थियो। परम्परागत धर्म संस्कृति उत्थान र विकासमा अग्रपन्थी योगदान दिनेबाट समेत गर्दछौँ। अन्त्यमा हाम्रो धर्म र संस्कृतिको उत्थान र विकासमा योगदान दिँदै आउनुभएका विद्वान व्यक्तित्वहरूलाई आज यस कोषले सम्मान गर्न लागेको छ। सम्मानका लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएको यसै क्रममा उक्त कार्यक्रममा लेखक द्वय डाक्टर मिलन कुमार थापा र दीपक आचार्यद्वारा रचना गरिएको ज्ञानशाला नामक पुस्तक पनि लोकार्पण गरिएको थियो। धर्म संस्कृति एवं नेपालमा परम्परागत संस्कृतिका बारेमा अनुसन्धानात्मक लेख रचनाहरू समेटिएको हुँदा उक्त पुस्तक आम पाठकका लागि निकै उपयोगी भएको कार्यक्रममा उपस्थित वक्ताहरूले बताउनु भएको थियो। त्यसभित्र गहिराइमा पुग्दाखेरि कृतिभित्र हाम्रो देशमा रहेका धर्म, संस्कृति र संस्कारलाई जोडेर हाम्रो राष्ट्रिय पहिचान जोगाउनका लागि गरिएका लेखहरू, ती शब्दका लडाइँहरू मलाई असाध्यै मन पर्यो। भाषागत रूपमा कृति औधी प्रिय छ। कृतिको उद्देश्य कृतिले समेटेको छ। यो 21औं शताब्दीमा हाम्रा देश लगायत अन्य क्षेत्रहरूमा पनि विकृति विसङ्गतिले गाड्दै लगेको छ। धर्मका नाममा विभिन्न किसिमका अपराधजन्य क्रियाकलापहरू पनि घट्दै गइरहेका छन्। यस्ता विषयलाई पनि समेट्न सकिन्छ, सुधारको बाटोतिर लैजान सकिन्छ भन्ने निचोड किताबको देख्न सकिन्छ। नेपालको पहिचान भनेका यी तीनटा पहिचानहरू हुन् जुन यो पहिचानलाई चाहिँ हामीले बिर्सिन लागिरहेका छौँ। एउटा पहिचान हो सगरमाथा र दोस्रो हो लुम्बिनी र तेस्रो हो नेपालको हिन्दू राष्ट्र। आज यो तीनटा पहिचानलाई हामीले बिर्सिन गइरहेका छौँ। त्यसो हुनाले यस्ता कृतिहरूले चाहिँ के गर्छ त भनेर भन्दाखेरि हाम्रो पहिचानलाई जीवन्तता राख्न सहयोग पुग्दछ। आउँदा दिनहरूमा सबैले चाहिँ यसतर्फ लागौँ र उहाँहरूले जुन एउटा प्रयास गर्नुभएको छ यो सार्थक प्रयासको म मोरी प्रशंसा गर्छु। हामी यदि तमाम नेपाली यदि हामी राष्ट्रका राष्ट्रवादी हौँ, हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो धरोहरलाई बचाउने, हाम्रो चाहिँ विश्वको पहिचानलाई अक्षुण्ण राख्ने हो भने हामी तमाम नेपालीले यो माग आफैले माग राख्ने रहेछ नि। त्योभन्दा अगाडि नै हामी सङ्गठित भएर दुर्भाग्य सङ्गठित भइरहेको छैनौँ हामी। त्यो पनि मलाई थाहा छ। म पनि सङ्गठन बाहेक मैले विश्व हिन्दू महासङ्घ तिनवटा चाडा गरिरहेको छ। त्यसले के थाहा भएर भन्दाखेरि मैले 7-8 वर्ष प्रयास असफल भएर मैले प्राय दिक्क भएर त्यो अब मेरो आफ्नो प्रयासलाई जारी राख्ने तपाईँ एकै भएर जाउँ भने झन् अर्को हुँदै गइरहेको छ। अब
निश्चित रूपले हामी एक ठाउँमा सङ्गठित भएर एउटै मूल मन्त्र राखेर खालि हिन्दू राष्ट्र नेपाललाई कायम गर्ने कुरामा यो माघ 8 गतिभन्दा अगाडि नै त्यो जुन बेला घोषणा गर्नुभन्दा अगाडि केही समयलाई हामीले देशव्यापी रूपमा सङ्गठित गरेर त्यो बानेश्वरको सभा भवनलाई हेरेर कुनै पनि हातले हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्ने अभियानमा हामीले आइसक्यौँ भने हामी सफल हुन्छौँ। किताब देखेपछि गच्छन् फलाउनु क्वामी हिँड्ने मान्छे कहिलेकाहीँ चिप्लिन्छ अर्कै कुरा, तर जे पनि यो उपयोगी किताब छ त्यसमा धेरै कुरा थप्नुपर्ने होला अथवा अर्को भाग निकाल्नुपर्ने होला, त्यो आफ्नै ठाउँमा छ, त्यो पनि गर्नुहुनेछ। बधाई छ तपाईँहरूलाई। कमसेकम यस्तो किताबहरूले हाम्रो चाहिँ धर्म संस्कृतिलाई अवश्य पनि टेवा दिन्छ। किन अहिले हाम्रो धर्म कुन जोखिममा छ, कुन कठिनाइमा छ, त्यो हामी सबैलाई थाहा छ। नेपाली भाषा साहित्य धर्म संस्कृतिको विधामा एउटा यस्तो पुस्तक चाहिँ आज लोकार्पण चाहिँ भएको छ, जुन पुस्तक मलाई लाग्छ हामी भन्नुमा यहाँ धर्मका कुराहरू पनि धेरै भए, संस्कृतिको कुराहरू पनि विद्वानहरूले धेरै कुरा बोलिसक्नु हो। यही कुराको तपाईँको त्यो विषयदेखि चाहिँ हामीको संविधानमा बन्न लागेको संविधानदेखि लिएर सारा कुरालाई पनि छोडेर उहाँहरूले बोलिसक्नुभयो। त्यसलाई मलाई भन्नु केही छैन। उहाँहरूको विचार आफ्नो विचार हो, त्यो आफ्नो ठाउँ छ। त्यो राजनैतिक पनि होला, सामाजिक पनि होला, धार्मिक होला, सांस्कृतिक होला, आफ्नो आफ्नो विचार त्यसमा छ, त्यो आफ्नो कुरो हो। तर मूल कुरो चाहिँ के हो भने यो किताब नेपाली संस्कृतिको ढुकढुकी हो। कार्यक्रममा आफ्नो विचार राख्दै लेखक द्वय डाक्टर मिलन कुमार थापा र दीपक आचार्यले यो किताब सबैका लागि उपयोगी खुराक हुने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा विभिन्न धार्मिक, सांस्कृतिक एवं सामाजिक क्षेत्रमा योगदान पुर्याउनु हुने विभिन्न क्षेत्रका प्रज्ञ व्यक्तिहरूका साथै पत्रकार, शिक्षाविद, लेखक र समालोक लगायत आम सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। कति काम गर्नुभएको, चिया खान आउनुहोस्। नमस्कार। आमा नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन। अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा।
सबै दुखाइको निदान पेनिलाइन। वैदेशिक रोजगारको लागि सबैको रोजाइ वर्ल्ड फेभर ओभरसिज। साउदी अरब, बहराइन, कुवेत, मलेसिया, कतार, दुबई लगायतका मुलुकमा रोजगारको लागि भरपर्दो माध्यम वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज। दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। भोलि फरक विषय र प्रसङ्गका साथ यहाँ माझ उपस्थित हुनेछौँ। हस् त आजका लागि म लगायत सम्पूर्ण दूरदर्शन युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, सबै दुखाइको निदान पेनिलाइन। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। Himalayan Online Service, your gateway to the information superhighway. प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ। बलराम मोटरसाइकल वर्कसप, अनामनगर, काठमाडौँ। वर्ल्ड फेभर ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा चोक, काठमाडौँ। सम्पर्क 43 62 800। वर्ल्ड फेभर ओभरसिज।